दलित का आवाज। न्याय समानता र परिवर्तनका आवाज कार्यक्रम दलितका आवाजमा स्वागत छ। म विनोद विश्वकर्मा। हजारौँ वर्षदेखि पिछडिएका पिल्सिएका समुदायका आवाजलाई हामी समेट्ने गर्छौँ कार्यक्रम दलितका आवाजमा। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ दलित महिला अधिकार कर्मी दुर्गा शोभ। हामीसँग हुनुहुन्छ, स्वागत छ यहाँलाई। हजुर हस्, धन्यवाद। केमा व्यस्त हुनुहुन्छ अहिले? पछिल्लो क्रममा संविधान घोषणा भयो। अब संविधान घोषणा भइसकेपछि त अस्ति दुई चार दिन हामीले बिस पच्चिस जिल्लाको विशेष गरेर महिला पनि विभिन्न क्षेत्रका विभिन्न जातिका विभिन्न भनौँ न धर्मका महिलाहरूलाई ल्याएर विशेष गरेर यो संविधानमा के छ त महिलाका पक्षमा र हामी कहाँ चुक्यौँ होइन र विशेष गरेर महिलाभित्र पनि अझ विशेष गरेर पछाडि पारेका दलित महिलाहरूको मुद्दाहरूले कसरी सम्बोधन गरेका छ त संविधानमा भन्ने विषयमा हामीले अलिकति त्यसलाई हेर्ने खेलाउने र विशेष गरेर अब तपाईँहरू विभिन्न सेक्टरसँग बसेर त्यसका राम्रा पक्ष अथवा त्यसमा कमजोरी रहेका पक्षहरूलाई पनि छलफल चलाएर र अब त्यसमा नपुगेका कुराहरू अब संशोधन हुन्छ भने त्यसलाई पनि संशोधन होइन अब दलितका मुद्दालाई पनि फेरि नपरेका मुद्दालाई फेरि त्यसमा चाहिँ सम्बोधन गरेर जानुपर्छ भन्ने यस्तै किसिमको छलफलमा चाहिँ बसिया छ। तर अब अहिले देशको पछिल्लो स्थितिलाई हेर्दाखेरि चाहिँ अहिले अब देश चाहिँ एउटा जुन खालको संविधान आइसकेपछि यसका होइन राम्रा नराम्रा प्रतिक्रिया लिने भन्दा पनि अब देशको स्थिति चाहिँ अब जुन खालको अब अहिले भारतले जुन खालको अघोषित नाका भनिरहेछ गरेको छ त्यसले अहिले जीवन चाहिँ सबै नेपालीको जीवनलाई चाहिँ एक किसिमले चाहिँ दुईवटा किसिमले एउटा त एउटा उनीहरूको दैनिक जीवनमा चाहिँ एउटा ठुलो असर गर्यो एउटा अर्को चाहिँ एउटा नेपाली हुनु नेपाली भएका नाताले जुन खालको नेपाललाई भारतले जुन खालको व्यवहार देखायो यसले चाहिँ एउटा अवश्य पनि नेपाली भएको नाताले अब एउटा नराम्रो चाहिँ भएको छ सबैलाई नराम्रो फिल चाहिँ भएको छ। संविधानमा के रहेछ त दलित महिलाका अधिकारहरू? अब यस्तो छ अब दलित महिलाकै अधिकार भनेर त्यस्तो छुट्टै चाहिँ छैन तर तुलनात्मक रूपमा दलितको अधिकारहरू केही सम्बोधन भएका चाहिँ छन् त्यहाँ चाहिँ जुन कुरा चाहिँ अब अहिलेभन्दा पहिलाको संविधानमा ती कुराहरू सम्बोधन भएका थिएनन् तर अहिले जुन खालको बजारमा अब ए दलितहरूलाई चाहिँ एकदमै राम्रोसँग त्यहाँ संविधानमा चाहिँ कुराहरू उठाइएको छ भनेर जुन कुराहरू आएको छ अवश्य पनि त्यो कुरा राम्रो नै हो तर अब अहिलेको समाज भनेको त एक्काइसौँ शताब्दीको समाज हो नि त अहिलेको दलितहरू भनेका त एक्काइसौँ शताब्दीका दलित हुन् नि त होइन पछाडि पहिला पो दलितहरू राज्य व्यवस्थाले गर्दाखेरि समाजले गर्दाखेरि सोचले गर्दाखेरि होइन त्यो अब उनीहरू धेरै किसिमले पछाडि परेको अवस्थाहरू थियो अब त दलितहरू परिआयो देशै पुरै सम्हाल्न सक्ने उनीहरूसँग त्यो खालको क्षमता भएका दलितहरू छन् र अब उनीहरूको अधिकारलाई यो संविधानले चाहिँ सुनिश्चित त गर्नुपर्छ तर म चाहिँ मेरो अलिकति यसमा मध्यम खालको मेरो चाहिँ छ यो संविधानप्रति एउटा मिक्स फिलिङ भन्छ नि मध्यम भन्नाले कस्तो तपाईँको जुन बानेश्वरमा एउटा हातमा घाउ लागेको थियो त्यो घाउमा मलम लागेन अब जति लाग्नुपर्ने हो त्यो चाहिँ लाग्न सकेन त्यो कसरी भन्दाखेरि जस्तो अहिले तपाईँको हुन त दलित मौलिक हकमा दलित हकको कुराहरू जो त छुवात जाति भेदभाव तथा छुवाछुत हकको कुराहरू आएको छ होइन शिक्षाकोमा उच्च शिक्षासम्म चाहिँ उनीहरूलाई निःशुल्कको जुन भनौँ न हकको कुराहरू गरेको छ तिनी कुराहरू चाहिँ राम्रै कुरा हुन् अब राष्ट्रिय दलित आयोगलाई पनि एउटा संवैधानिक आयोगको कुराहरू अब संविधानको प्रस्तावनामा नै होइन जाति भेदभाव र छुवाछुतलाई पनि स्वीकार्यो देशले गर्यो जाति भेदभाव गरेको थियो छुवाछुत जाति भेदभावकै आधारमा दलितहरूलाई चाहिँ छुवाछुत गरेको थियो भनेर स्वीकार्यो होइन त्यो कुराहरू आफैमा राम्रो हो होइन समानताको हकमा पनि समानुपातिक सहभागिताका कुरा लगायत केही कुराहरू चाहिँ राम्रा छन् तर मैले भन्नु खोजेको के हो भन्दाखेरि चाहिँ अब दलितहरूलाई यो निर्णायक ठाउँमा पुग्नको लागि शासन सत्तामा पुग्नको लागि यो संविधानले त्यति बोलेको छैन त्यो कसरी भन्दाखेरि तपाईँलाई जस्तो राजनीतिक दलहरूमा जुन खालको समानुपातिक सहभागिताका कुराहरू अथवा दलित आदिवासी जनजाति महिला त्यस्तो भनेर पनि किटान भएको छैन
कहाँ एउटा बुदामा चाहिँ समान के रे समावेशी भनेछ तपाईलाई थाहा छ अहिलेसम्मको प्र्याक्टिसमा चाहिँ समावेशी भनेपछि दलित पर्दै पर्दैन हैन समावेशी भनेपछि दलित पर्दैन त्यसैले समानुपातिक सहभागिताका कुराहरू हामीले जुन उठाएका थियौ कुनै धाराहरूमा चाहिँ समानुपातिक सहभागिता भन्नेको छ समावेशी र समानुपातिकमा फरक छ फरक छ अनि त्यसकारणले गर्दाखेरि चाहिँ अहिले तपाईको मन्त्री परिषदमा पनि दलितहरुको सहभागिताका कुराहरु त्यसमा पनि सुनिश्चित गरिएको छैन समावेशी नै भनेको छैन त्यसमा चाहिँ संवैधानिक निकायमा पनि भनिएको छैन जुन कुरा दलितहरुले त्यो संवैधानिक निकायमा पनि उनको सहभागिता कुरा कहाँ हो त हैन त्यसपछि न्यायालयका कुरा गर्नुहुन्छ अहिले पनि दलित बिनाको न्यायालय त छ नि त संरचनाहरु एक जना त्यही पनि 3-4 वर्ष भयो एक जना दलित के रे न्यायाधीश हुनुहुन्छ र त्यो त्यही 3-4 वर्ष अगाडि को न्यायालय त दलित बिनाको न्यायालय थियो अहिले एक जना हुनुहुन्छ र अब आउने दिनमा पनि दलित बिनाको न्यायालयको कल्पना गरिएको छ आफै भित्र मजबूत हुने कुरा अथवा आफैलाई अझ अहिलेको परिस्थितिसँग जुध्ने शक्ति बनाउन ठिक कि प्रतिनिधित्व बनाउनमा बढी ठिक पाउनमा बढी ठिक होइन न यस्तो छ तपाईको जबसम्म हेर्नुस् है अब हामीले सिक्दै देख्दै र भोग्दै आएको कुरा के हो भन्ने भन्दाखेरि चाहिँ जो राजनीतिकमा पार्टी भित्र जो अगाडि छ त्यो नै सत्तामा पुग्ने हो के त्यो त तपाई हामीले देखेको भोगेको र सिकेको कुराहरु त्यो नै राज्य सत्तामा उले लीड गर्छ के उले नेतृत्व गर्छ अनि जसको पछि जोले के रे शासन सत्तामा जो छ उले आफ्नो अनुकूलतामा नीति नियम बनाउँछ आफ्नो अनुकूलतामा त्यो आफ्नो शासन सत्तालाई सञ्चालन गर्छ हैन न दलितहरु राजनीतिक दलमा चाहिँ उनीहरुको चाहिँ निर्णायक भूमिकामा छन् न उनीहरु चाहिँ राज्यका कुनै पनि शक्ति संरचनामा उनीहरु छन् हैन शासनमा उनीहरु छैनन् न दलित अनि उनीहरु शासनमा भएन भने उनीहरुको अनुकूलतामा त्यो यहाँको नीति पनि बन्दैन कानून पनि बन्दैन र त्यो अनुकूलतामा त्यो देश समाज पनि चल्दैन अथवा त्यो देश पनि चल्न सक्दैन अहिले भएकै त्यही त हो हैन त्यसकारणले गर्दाखेरि तपाईले चाहिँ एउटा कुरा चाहिँ जबसम्म निर्णायक ठाउँमा चाहिँ दलितहरु हुँदैनन् तबसम्म उनीहरु चाहिँ दलितका पक्षमा चाहिँ तपाईले जुन भन्नु भनी दलितलाई त अगाडि ल्याउनको लागि त राज्यले त विशेष व्यवस्था त गर्नुपर्यो बाटो बाटो के त त्यसो भए जुन कुरा तपाईलाई हामीले उठाउँदै आएको कुरा तपाईको गाउँमा मलम किन पूर्ण रूपमा लाएन भन्दाखेरि चाहिँ हैन मैले त्यही भएर मेरो मिश्रित प्रतिक्रिया छ यो संविधान प्रति भन्या कारण पनि त्यही हो नि त एउटा कुरा चाहिँ के राम्रा पछिहरु आएका छन् त्यो राम्रो कुरा हो र त्यसको साथसाथै अब यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरा त एउटा चुनौती चढ्दै छ हैन तर जुन दलितहरु अहिले पनि हाम्रो समाज त बराबरी त छैन नि त हैन सबै समाज समुदायलाई बराबरीमा ल्याउनको लागि त त्यसलाई त केही विशेष व्यवस्थाहरु त हुनुपर्छ राज्यले चाहिँ त्यो भनेको हामीले के भनेका थियौ भन्दाखेरि कम्तीमा नि उनीहरुलाई चाहिँ एउटा सत्तामा एउटा शासनमा पुर्याउनको लागि चाहिँ यो के रे संघमा भन्नु न केन्द्रमा चाहिँ 3% र प्रदेशमा चाहिँ 5% र स्थानीयमा चाहिँ 10% हामीले कुराहरु उठायौ जुन कुरा चाहिँ त्यो 3 5 र 7 चाहिँ पहिलाकै संविधान सभाले चाहिँ त्यसलाई चाहिँ सम्बोधन गरिसकेको थियो हैन त्यो आइसकेको कुरा त्यही कुरा समेत अहिले चाहिँ त्यो काटेर दलितलाई चाहिँ अब भन्नु न अब निर्वाचन प्रणालीको कुरा गर्नुहुन्छ भने जसरी महिलालाई 33% भनेर महिलालाई त समानुपातिकबाट पुरुषको भाग कटाएर भए नि महिलालाई त 33% पुराउने त हो नि त परिणाममै भन्या छ नि त भनेपछि दलितलाई त्यो खालको चाहिँ कम्ती नै दलितलाई 13% चाहिँ यसरी हामी चाहिँ यो के रे व्यवस्थापिका मा हामी पुराउँछौ भन्ने खालको व्यवस्था त छैन पहिले समानुपातिकबाट आएनन् भने त प्रत्यक्षबाट आउने त कुनै पनि त्यस्तो खालको व्यवस्था त गरिएको छैन पहिलेको संविधान सभा जुन भङ्ग भयो त्यो संविधान सभामा त्यो किसिमको व्यवस्था थियो अहिले भएन त्यो भएन त्यो पहिलाकोले त्यो पहिलाको संविधान सभाले चाहिँ त्यो कुराहरुलाई चाहिँ राखिसकेको थियो त्योमा चाहिँ अहिले नहुनुमा के देख्नु त्यही त अब अहिले हामीले के हो भन्दाखेरि चाहिँ प्रयास त हामीले धेरै गर्यौ हैन अब तपाईलाई थाहा छ अब अलिअलि कुटाई खाएर टाउको फुटाएर मात्रै पनि सुनिदा रहन्छ सुनाउनको लागि त ठूलै संघर्ष गर्नुपर्ने रहेछ जुन अहिले भइराछ हैन त्यस्तो खालको संघर्षहरु दलितहरुले नगरिन्जेलसम्म दलित हुन त तपाईलाई थाहा छ नेपालमा सबभन्दा पछाडी परेको समुदाय भनेको दलित सबभन्दा अगाडि आन्दोलन गर्ने पनि दलित सबभन्दा अस्ति आन्दोलन गर्ने पनि दलित सबभन्दा सजिला मुद्दा भनेका पनि दलितका हुन् के त्यो सजिला मुद्दा पनि राज्यले चाहे भने त्यो मुद्दाहरु सजिलो गरी सम्बोधन गर्न सक्छ र त्यो दलितका मुद्दालाई सम्बोधन गर्दाखेरि राज्यलाई कुनै पनि घाटा पर्दैन
तबारु सजिला माग राख्ने अनि कहाँबाट पुरा भने सजिलो भन्दाखेरि चाहिँ दलितहरुले त त्यो त्यस्तो छुट्टै उनीलाई संहिताका कुराहरु भन्नु न एउटा छुट्टै राज्य चाहियो हाम्रै नाममा नामकरण चाहियो हाम्रा नाममा सीमांकन चाहियो अथवा हामीलाई छुट्टै राज्य चाहियो अथवा लगायतका नागरिकताका मुद्दा लगायत केही मुद्दाहरु छन् जो दलितले त मागे थिएन नि त माग्दा हुन्थ्यो कि कुरा हैन हैन त्यो यस्तो हैन अब दलितहरु के हो भन्दाखेरि दलित भनेको एउटा कुनै विशेष जाति विशेष उ चाहिँ होइन हैन यो चाहिँ एउटा समाजले सिर्जना गरेको समूह हो बुझ्नु भयो त तपाई मधेशमा जानुहुन्छ मधेश भित्र पनि त्यो सिर्जना भएको समूह हो जुन चाहिँ उनीले नै त्यो सिर्जना गरे नि त यो त यो जातका आधारमा त्यो सिर्जना गरेको समूह हो अब मधेश भित्र पनि दलितहरु छन् मधेशको मुद्दालाई सम्बोधन गर्दाखेरि मधेशको दलितको मुद्दा पनि सम्बोधन हुनु पर्यो हैन जसरी अहिले मधेशले भन्नु न मोर्चाले जसरी मधेसी मोर्चाले जसरी अहिले मधेश आफ्नो अधिकारको लागि संघर्ष गरिरहेछ त्यहाँ भित्रको मधेशको अधिकारको पनि त सुनिश्चितता हुनु पर्यो नि त त्यहाँ भित्रका दलितहरुको अधिकार सुनिश्चित मधेश मधेशले आफ्नो अधिकार स्थापित गरेर दलितहरुले त्यो स्थाप त्यो अधिकार पाउन सकेनन् भने त फेरि अर्को विद्रोह जन्मिन सक्छ नि त त्यहाँ चाहिँ अहिले भनेपछि त्यहाँका जुन हुने खानेहरू छन् तिनको आवाज मात्रै छ भन्न खोजेको त्यहाँ उनीहरूको गुनासो त त्यही त छ नि दलितहरूको होइन मधेसको दलहरूभित्र कति दलितहरूलाई तपाईँहरूले चाहिँ उनीहरूको चाहिँ के अरे कार्य समितिमा तपाईँले देख्नु भएको छ अथवा कति उनीहरूका संरचनाहरू छन् नि छैन नि त दलितहरू र मधेस आन्दोलनले अथवा मधेसको नेताहरूले अथवा मधेस दलहरूले चाहिँ मधेसको दलितको मुद्दाको बारेमा कति आवाज उठाएका छन् त तपाईँ अधिकार कर्मी होइन मैले एउटा तपाईँलाई भने होइन म मधेसका जायज मुद्दा राज्यले सुन्नुपर्छ मधेसलाई राज्यले पछाडि पारेको हो भन्ने पक्षधर हुँ म चाहिँ होइन तर मधेसभित्र पनि मधेसको मुद्दालाई चाहिँ मुद्दा पनि त उठ्नु पऱ्यो नि त अथवा उनीहरूको मुद्दाको सुनाइ हुनु पऱ्यो सम्बोधन हुनु पऱ्यो उनीहरूलाई हुने उनीहरू अहिले त जाति छुवाछुतको सबभन्दा चौरको मार भनेको त तपाईँले पाउने नै मधेसमा हो नि त गरिबी तपाईँ सबभन्दा दलितहरूको हेर्नुहुन्छ नि कहाँ छ भन्दाखेरि दलितमै हो के अरे मधेसमै हो नि त सबभन्दा शोषण र दमन दलितहरूलाई बढी कहाँ भएको छ भन्दाखेरि त मधेसमै भएको छ नि त बढी जस्तो त्यो पहाडी दलित त नभएको भन्ने होइन तर तुलनात्मक रूपमा हेर्नुहुन्छ भने त्यो त छ नि त त्यहाँ तथ्याङ्कले होइन त्यो तथ्याङ्क तपाईँ हामी त लडेकै छौँ गएकै छौँ भोगेकै छौँ त्यो कुराहरू र अनि यहाँ पहाडभित्रको कुराहरू हुन्छ पहाडे दलितभित्र पहाडे समाजमा पनि त्यो समाजले सिर्जना गरेको समुदाय त हो नि दलित भनेको चाहिँ एउटै भाषा एउटै संस्कृति एउटै चालचलन एउटै रहनसहन होइन एउटै धर्म हुँदाहुँदै पनि के आधारमा विभेद छ त तपाईँ आफै भन्नुहोस् त पहिलाका पुर्खाले कामको आधारमा विभेद गरे र त्यही काम अहिले ती बाहुन क्षेत्री अथवा कथित माथिल्ला जातिले गर्छन् उनीहरू चाहिँ व्यापारी हुने त्यही हाम्रा पुर्खाले गरेको कामका आधारमा अहिले उनीहरूलाई दलित भन्ने र उनीहरूको आएका सन्तति सन्तति अनि दलितका दलित भएर हिँडे एक किसिमले परिभाषित त्यसरी गरियो कि संसारमा सबैभन्दा बढी नझुक्ने समुदाय दलित समुदाय हो र दास मालिकहरूसँग नझुक्दा यसरी दलितको उत्पत्ति भयो भनेर एक किसिमको परिभाषा गरिएको छ नि होइन यस्तो छ अब त्यो इतिहासलाई हेर्ने हो भने अब दलितहरू कसरी दलित बनाइयो अथवा होइन दलित भनेको एउटा यो के अरे आन्दोलनको शब्द हो हेर्नुहोस् दलित भने कुनै जाति होइन होइन त्यसैले अहिले यसमा पनि धेरै ठुलो बहस र छलफल भएको छ अब दलित को हुन् त भन्दाखेरि हुन त समाजमा आर्थिक रूपमा सामाजिक रूपमा शैक्षिक रूपमा धेरै किसिमले पछाडि परेका समुदायहरू अरू पनि नभएका होइन होइन तर दलितहरू त्यो लगायत जातकै आधारमा जुन खालको समाजले उनीहरूलाई चाहिँ भेदभाव र छुवाछुत गर्छ त्यस कारणले गर्दाखेरि त्यो भेदभाव गर्ने समूहलाई चाहिँ के अरे चिनाउने शब्दको रूपमा चाहिँ दलित शब्द प्रयोग गरिएको हो अहिलेको अवस्थामा जस्तै तपाईँले अघि पनि भन्नुभयो सबैभन्दा बढी तराईमा पिल्सिएका छन् भनेर भन्नुभयो पहाडमा पनि त्यत्तिकै छ हिमालमा पनि त्यत्तिकै छ तर फरक फरक ठाउँका कुराहरू मात्रै छन् कथा मात्रै हो व्यथा मात्रै पनि छन् यी सबैलाई एक ठाउँमा ल्याउने र हिमाल पहाड र अझ तराईका जुन दलितहरू छन् ती सबैको खाडल पूर्णलाई चाहिने कुरा चाहिँ के हो चाहिने कुरा त हेर्नु जबसम्म शासन सत्तामा जो छ जबसम्म राज्यका हरेक संरचनामा जसले नेतृत्व लिइरहेको छ त्यो व्यक्तिहरू अथवा त्यो संरचना
जबसम्म इच्छा शक्ति हुँदैन यस्ता समस्यालाई समाधान गर्नको लागि इच्छा शक्ति हुँदैन उनीहरूले चाहिँ त्यो मुखले होइन कि व्यवहार व्यवहारमा उनीहरूले चाहिँ त्यो कुरा देखाउँदैनन् तबसम्म यो समाधान हुँदैन हेर्नुहोस् भन्नुहुन्छ भने दलितहरू त अहिलेदेखि होइन नि त दशकौँदेखि दलित आफ्नो अधिकारका लागि लडिरहेको छ नि सबैभन्दा जेठो आन्दोलन भनेर पनि सबभन्दा पुरानो आन्दोलन जेठो आन्दोलनको रूपमा त हामी दलितलाई लिन सक्छौँ 7 सालभन्दा अगाडिको आन्दोलन हो नि त दलितको चाहिँ होइन हामी त्यो इतिहासलाई हेर्छौँ भने तर पनि दलितको मुद्दाहरू सम्बोधन हुन सकेन दलितहरू यो राज्यमा अगाडि आउन सकेनन् यो राज्यको उनीहरू जहिले पनि उनीहरू चाहिँ एउटा शासित मात्रै भए होइन अनि त्यस कारणले गर्दाखेरि चाहिँ दलितहरूले चाहिँ अब राज्यका हरेक निकायमा उनीहरूको चाहिँ उपस्थिति खोजे अब दलित त्यसो नहुनुमा पनि दलितहरूभित्रको अन्तर्विरोधले यसो गरेको छ भनेर भनिन्छ नि एकतर्फको भनाइ त्यो होइन यस्तो छ अब त्यो कस्तो हुन्छ नि कहिले कहिले अब दलितलाई माथि नल्याउने त्यो एउटा चालबाजीकै रूपमा म चाहिँ लिन चाहन्छु होइन अवश्य पनि दलितभित्र पनि एउटा संरचना छ त्यो संरचनाले कतिपय हाम्रो आन्दोलनलाई सशक्त नबनाएको पनि हो भन्ने मलाई पनि कता कता चाहिँ लाग्छ तर दलित जो दलित समुदाय भनेर चिनिने जुन जात छन् समुदायहरू छन् तिनीहरू त सबैले जातका आधारमा विभेद त भोगेकै छन् नि अथवा छुवाछुत भोगेकै छन् नि यदि जो जसले छुवाछुत भोगेका छन् जातका आधारमा भेदभाव भोगेका छन् त्यो समूह त एक ठाउँमा उभिनै पर्छ यसको अन्त्य गर्नको लागि यसलाई चिर्नको लागि यसलाई उखलेर फाल्नको लागि त हामीले त्यो संरचना त सबै त्यो जुन खालको जडो गाडेर बसेको जाति भेदभाव छुवाछुत छ त्यसलाई त उखलेर हामी सबै लागेर फाल्नै पर्छ त्यो सबै ठाउँको फाल्ने हो नि त त्यो आफै एकजुट नहुने अनि गफ मात्रै गर्ने भनेर पनि आरोप आउँछ होइन न त्यो त होइन तपाईँलाई अहिले म भनौँ अहिले म हेर्नुहोस् महिला आन्दोलनमा नि सशक्त महिला भूमिका निर्वाह गरेको महिला हुँ म चाहिँ होइन त्यस कारणले गर्दाखेरि दलित आन्दोलन मेरो त्यत्तिकै भूमिका छ तर जब मैले दलित आन्दोलनमा मेरो जुन खालको भूमिका र अहिलेको दलित आन्दोलन जुन सङ्गठित र एकीकृत भएर अहिले जे जति मुद्दा आएको छ नि त्यो त्यति सहज रूपले आएको होइन नि त दलितको चाहिँ त्यो दलितको सबै शक्ति चाहिँ एक ठाउँमा आएर दलित मुद्दाका लागि जुन सङ्गठित र एकीकृत भएर हामीले आन्दोलन गरेपछि पो अहिले तपाईँको त्यसको परिणामको रूपमा अहिले जे जति संविधानमा दलितका मुद्दाहरू सम्बोधन भएका छन् होइन त्यो त दलित आन्दोलनको परिणामको रूपमा चाहिँ लिनुपर्छ र यस्तो आन्दोलन भयो कि हामी सबै क्षेत्रको दलितहरू चाहिँ हामी सँगै आयौँ कि एक ठाउँमा आयौँ तपाईँहरू सँगै आएर होला पहिलेको संविधान सभामा जति अधिकार थियो त्यो पनि आएन होइन अब कस्तो हुन्छ नि अब के छ भन्दाखेरि अब केही भनी आएको छ नि त एउटा दलितालाई हामीले भन्दै आएका छौँ हाम्रा भनौँ न अब नेतागणले पनि भन्दै आएका छौँ हामी चाहिँ एउटा नयाँ अध्याय त सुरु भयो नि त दलितका पक्षमा अब त्यहाँ जे जति भनेका छ हामी त त्यसमा व्यवस्था भएका कुरालाई जुन दलितका कुरा जुन स्थापित भएको छ संविधानमा त्यसमा टेकेर हामी त अब लड्न सक्छौँ नि त आफ्नो अधिकार लिन सक्छौँ नि त त्यसो भए अबका कुराहरू हरेक अब अगाडि कसरी बढ्ने अब अगाडिको बाटो पनि त्यति सहज चाहिँ छैन तर किनभने संविधान यो देशलाई चाहिएको थियो अस्थिरता थियो यो देशमा चाहिँ होइन हामी चाहिँ अहिले धेरै एउटा स्थिर अवस्थामा देशको अस्थिर अवस्थामा कतिसम्म जाने देश होइन यसको घाटा चाहिँ कसलाई पर्छ भन्दाखेरि फेरि तपाईँ हामी यस्तो पछाडि परेको समुदायलाई नै पर्ने दलितलाई पर्ने महिलालाई पर्ने अनि जति जति यो देशमा चाहिँ सङ्कटकालीन अवस्था लम्बिँदै जान्छ अस्थिरता लम्बिँदै जान्छ होइन अब यो त्यो के भनौँ न अब विकास हुँदैन अनि हरेक कुराहरूले चाहिँ ब्रेक हुन्छ भने त्यो कुराले असर कसलाई गर्ने रहेछ भन्दाखेरि चाहिँ अनि विशेष गरेर दलित समुदायहरूलाई महिलाहरूलाई त्यो कुराले असर गर्छ त्यसैले यो संविधान आउनुमा सबभन्दा फाइदा हुने भनेको चाहिँ फेरि त्यही समुदायलाई हो कि हुन त भले अब त्यहाँमा थुप्रै कुराहरू अझै समेटेका छैनन् अझै सम्बोधन हुन सकेका छैनन् अझै मधेस आन्दोलन भइरहेछ अझै थारूहरूको आन्दोलन भइरहेछ अझै महिलाहरू त्यसमा चाहिँ उनीहरूको पनि गुनासो छ दलितहरूको गुनासो छ थुप्रै समुदायले अझै मेरा मुद्दाहरू समेटेन भन्ने गुनासो त एक ठाउँमा छँदैछ तर त्यति हुँदाहुँदै पनि जे जति मुद्दाहरू त्यहाँ समेटेका छन् त्यसलाई चाहिँ इमान्दार साथ चाहिँ हामीले कार्यान्वयन गर्न सक्यौँ भने पनि केही हदसम्म चाहिँ उनीहरूको अवस्थामा चाहिँ सुधार हुने अथवा त्यसलाई चाहिँ राम्रो हुने चाहिँ हामीले देख्न सक्छौँ होइन अनि तपाईँ शिक्षा स्वास्थ्य तपाईँमा भयो
अब हामी पढ्यौँ हरेक ठाउँमा चाहिँ दलितहरूको सहभागिता हुन सक्यो होइन भनेपछि त अनि बिस्तारै दलित जसरी अहिले चाहिँ किन बाहुन क्षेत्रीहरू चाहिँ हरेक ठाउँमा अगाडि पढे भन्दाखेरि त उनीहरूको पुर्खौँदेखि पढे लेखे शासन सत्तामा उनीहरूकै पुर्खाहरू भए र अनि उनीहरू नै अहिलेसम्म उनीहरूले नै यो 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 शासन सत्तामा उनीहरू नै छन् हरेक निकायमा उनीहरूको क्षेत्रमा उनीहरू नै छन्। अब दलितहरूको त पुर्खौँदेखि चाहिँ उनीहरू शोषण र दमनमा परेका होइन राज्यबाट उपेक्षित भएका समुदायहरू अब भर्खर भर्खर उनीहरू चाहिँ यो राज्यमा चाहिँ आफ्नो आफ्नो हैसियत बनाइरहेका छन् होइन आफ्नो चाहिँ एउटा के अरे स्थानहरू उनीहरूले खोजिरहेका छन् भन्दाखेरि अब उनीहरूलाई यो राज्यमा एउटा आफ्नो समान हैसियत कायम गर्नको लागि त अझै समय लाग्छ नै होइन तर यसलाई चाहिँ एउटा अवसर रूपमा चाहिँ दलितहरूले लिनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। तर मलाई एउटा अर्को के लागेको भन्दाखेरि अब यो राज्यले अथवा यो दलहरूले जुन अहिले सरकारमा अथवा अथवा यो अहिले संविधानमा संविधान सभामा भएका दलहरूले यो जुन खालको सबै समुदायका जायज माग विशेष गरेर मधेसको थारूहरूको जायज मागलाई चाहिँ सम्बोधन गर्नुपर्छ र अब अहिले तपाईँलाई थाहा छ उनीहरूले अब संविधानलाई संशोधन गर्नुपर्ने हुन्छ र यो संशोधन गर्ने क्रममा दलितहरूले जुन उठाएका केही मागहरू छन् त्यो मागको पनि सम्बोधन हुनुपर्छ संशोधन गर्ने पर्छ मात्रै हो कि आवाज होइन अब यसको लागि अब हामीले अब यसलाई अब यो पनि फेरि सजिलो गरी आउँदैन हेर्नुहोस् भाइ किन भन्दाखेरि तपाईँको यो जुन संशोधन हुँदाखेरि यो माग चाहिँ अवश्य पनि आउनुपर्छ भन्ने तपाईँहरूले पनि भूमिका निर्वाह गर्नुभएको छ अझै तपाईँहरूको भूमिका विशेष मैले देखेको छु र अब दलितहरूले पनि अब फेरि सडक आन्दोलन गर्ने कि अथवा भने दलितहरू त असाध्यै यो देशको देशमा सबभन्दा इमान्दार समूह भनेको चाहिँ दलित नै हो हेर्नुहोस् कसैसँग नझुक्ने इमान्दार हुने जुन पार्टीप्रति छन् उनीहरू त्यो पार्टीप्रति इमान्दार वफादार इमान्दार है त्यसलाई कमजोरी रूपमा त्यसलाई तर त्यो उसको इमान्दारिता र वफादारितालाई चाहिँ पार्टीले कमजोरी रूपमा लिएको छ कि हेर्नुहोस् त्यसो भए गर्न चाहिँ के पर्यो भन्नुहोस् त अब गर्ने भनेको के हो भन्दाखेरि चाहिँ अब यदि यही स्थिति रह्यो भने चाहिँ अब सायद दलितहरू पनि केही अर्को विकल्प सोच्नुपर्ने अवस्थाहरू चाहिँ हुनसक्छ जस्तै संशोधनको कुरा गर्नुभयो त्यसमा के संशोधन हुनुपर्छ के छ हामीसँग कुरा मैले तपाईँलाई भने नि हामीले चाहिँ एकदमै थोरै मागहरू जुन 9 मागहरू हामीले उठाएका थियौँ केही माग चाहिँ सम्बोधन भए के भए त्यसमा बुँदागत रूपमा मैले हामीले भन्यो नि राष्ट्रिय दलित आयोगलाई के अरे संवैधानिक आयोग गराउने कुराहरू यो छुवाछुत सम्बन्धी हक दलित हक सम्बन्धीका कुराहरू शिक्षालाई जुन उच्च शिक्षा सम्बन्धी शुल्कको कुरा गर्ने कुराहरू लगायतका कुराहरू चाहिँ त्यहाँ आए अनि केही समानुपातिक सहभागिताका कुराहरू पनि केही धारामा उल्लेख भएका छन् र अब हामीले उठाउनु पर्ने भनेको बाँकी रहेको चाहिँ जुन 3-5 र 7% जुन भन्यो नि केन्द्र प्रदेश र स्थानीयमा त्यो कुरा आउनै पर्छ हेर्नुहोस् मैले भने नि एउटा समूह चाहिँ राज्यले सदिउँदेखि पछाडि पारेको र एउटा समूह सदिउँदेखि राज्यमा बस्दै आएको समूहलाई समानुपातिक भनेर बराबर समाज हुन सक्दैन त्यस कारणले गर्दाखेरि जस्तो महिलाका कुरामा पनि महिलालाई पनि केही व्यवस्था हुनुपर्छ दलितलाई पनि मैले भने नि हामीले दलितलाई पनि जुन थप अधिकारको कुराहरू जुन हामीले दलितलाई बराबरी पुर्याउनुको लागि समानतामा ल्याउनुको लागि चाहिँ उनीहरूलाई चाहिँ समताको सिद्धान्त अनुसार अगाडि ल्याउनुपर्छ त्यो भनेको चाहिँ 3-5 र जुन 7 कुरा हामीले उठाएका थियौँ त्यो विशेष कुरा हो त्यो ल्याउनु त्यो सम्बोधनमा आउनुपर्छ। अर्को कुरा चाहिँ संवैधानिक निकाय होइन अनि त्यो न्यायपालिका र राजनीतिक दलहरूमा चाहिँ दलितहरूको सहभागिताको कुरा सुनिश्चित भएको छैन त्यो कुराहरू जुन हामीले चाहिँ कूटनीतिक निकाय संवैधानिक अङ्गमा दलितहरूको चाहिँ समानुपातिक सहभागिताको कुरा हुने भन्ने कुरा त आउँदै आएन नि त जस्तो न्यायालयका कुराहरूमा आउँदै आएन नि त जस्तो मेरै आफ्नो मेरो कुरा गर्नुहुन्छ भने हामी नागरिक समाजले विशेष गरेर उठाएको कुरा भन्नुहुन्छ भने अब हामी त अब निर्वाचन प्रणाली चाहिँ पूर्ण समानुपातिक हुनुपर्छ भन्ने हो र कम्तीमा नि अहिले जुन 60 र 40 कुरा भएको छ भने त्यो 60 पनि त समानुपातिक चाहियो नि त दलितहरूलाई वास्तवमा अर्को एउटा अन्याय भएको कुरा मैले धेरै ठाउँमा बोल्दै पनि आएको अर्को तपाईँहरूलाई यो तपाईँहरूको मिडिया मार्फत पनि म भन्न चाहने कुरा के हो भन्दाखेरि चाहिँ जुन त्यो 40% चाहिँ समानुपातिक व्यवस्था जुन गरिएको छ नि त्यो व्यवस्था चाहिँ त्यो जुन 110 जुन छ सिट छ त्यसमा चाहिँ महिला दलित र जो प्रत्यक्ष निर्वाचन जितेर आउन नसक्ने समुदायको लागि व्यवस्था हुनुपर्ने हो के तर त्यसमा पनि के भइदियो भन्दाखेरि खस आर्य होइन
अथवा अरु जो प्रत्यक्ष निर्वाचन मधेसबाट नि प्रत्यक्ष निर्वाचनबाट जितेर आउँछन् नि त हैन मधेसको पनि मधेस पुरुष भन्दा मधेस भित्रको पनि असाध्यै पछाडी परेको समुदायलाई ल्याउने जनजाति भित्र पनि जनजाति पनि त जितेर आउने छन् त त्यो जनजाति भित्र पनि असाध्यै पछाडी परेको समुदाय जो कहिले पनि प्रत्यक्ष निर्वाचन जितेर नआएको समुदाय छ भने त्यो समुदायलाई दलितलाई महिलालाई त्यो कुराहरु चाहिँ व्यवस्था हुनुपर्ने हो के त्यो समानुपातिकमा त्यहाँ पनि हाम्रो अन्याय भएको छ हेर्नुस् मलाई लागेको है अन्याय मात्रै भो महसुस गर्नुभयो तर त्यसलाई कसरी समाधान गर्ने भन्ने तर्फ कसैको ध्यान गयो समाधान त हेर्नु भए मैले भने नि दलित आन्दोलन भनेको एकैछिन मात्र चर्किने आन्दोलन होइन हेर्नुस् यो निरन्तर रूपमा चलिरहेको आन्दोलन छ तपाईले हेर्नुस् कहिले सशक्त आन्दोलन होला कहिले चाहिँ त्यो बिस्तारै हामी चाहिँ अब त मिडियालाई गुहार छौ होला अथवा मानवाधिकार कर्मीलाई कहिले पार्टीका दलहरूसँग छलफल चलाउँछौ कहिले सडक आन्दोलन गर्छौ हैन अब कहिले कहिले संसदमा हाम्रा साथीहरूले गर्छन् कहिले कहिले पार्टी भित्र उनीले अन्तर्विरोध गर्छन् त्यो आफ्नो किसिमले त्यो खालको एकदम भद्र पीसफुल्ली एउटा शान्तिपूर्ण तरिकाले त्यसरी उनीले मागहरू उठाइरहेछन् त्यो निरन्तर उनीहरूको आन्दोलन चाहिँ चलिरहेछ तर यो कस्तो छ भन्दाखेरि अब यो आन्दोलनलाई अब मैले भने नि अब जुन अस्तिको हाम्रो एउटा राम्रो शक्तिको रूपमा दलितहरूले यो सङ्गठित भएर जुन एकीकृत भएर आन्दोलन गरे अब यो आन्दोलन अबको पनि खाँचो हो कि अब झन् यो आन्दोलनको महत्त्वपूर्ण चाहिँ महत्त्व चाहिँ बढी छ भन्ने मलाई लागेको छ किन भन्दाखेरि संविधानमा मुद्दा आउँदैमा केही हुँदैन तपाईँको भनाइअनुसार जबसम्म निशुल्क शिक्षा स्वास्थ्य अनि व्यक्तित्व विकासमा समान अवसर हुँदैन तबसम्म दलित आन्दोलन अगाडि बढ्छ त्यो त बढ्नै पर्छ नि त्यो बढिरहेको छ तपाईँको यो मैले भने नि यो आन्दोलन त अब हामीले यसलाई निरन्तर लाने आन्दोलन हो यो निरन्तरता जान्छ यसले चाहिँ तर मैले भने एउटा नयाँ अध्याय सुरु भएको छ दलित आन्दोलनको होइन र यसलाई चाहिँ अब नयाँ तरिकाले सशक्त किसिमले चाहिँ लानुपर्छ किन भन्दा पहिलाको दलित र अहिलेका दलित फरक छन् अब हामीले त्यसरी बुझ्नुपर्छ पहिला जति दमन र शोषण गरेर दलितहरू सहेर बस्थे भने अब त्यो सहँदैनन् दलित पनि यो देशको समान हैसियत राख्ने नागरिक हुन् यिनीहरूले अरू नागरिक सर आफ्नो समान हैसियत चाहिँ यो राज्यमा हरेक निकायमा यिनीहरूले खोजेका छन् र त्यो खोज्नको लागि राज्यले सचेत भएर त्यो खालको कुनै पनि भेदभावपूर्ण व्यवहार गरेर अगाडि दलितहरूलाई लग्यो भने ठिक छ होइन भने दलितहरूले आफ्नो स्थान चाहिँ खोज्नको लागि उनीहरू चाहिँ सशक्त रूपमा अगाडि बढ्नै पर्ने हुन्छ हस् कार्यक्रममा आइदिनु भयो महत्त्वपूर्ण विचारका निम्ति धन्यवाद हजुर हस् धन्यवाद दर्शकवृन्द आज हामीले दलित महिला अधिकारकर्मी दुर्गा शोभसँग कुराकानी गर्यौँ अर्को साता अर्को विषयका साथ उपस्थित हुनेछौँ कार्यक्रम दलितका आवाजबाट बिदा दिनुहोस् नमस्कार दलितका आवाज